Hello guys, namaste sabajanalai, welcome to our new exciting video. Today I am going to telling about friendly matches, how friendly matches layout look like, and when I just answer that they will add friendly matches in upcoming Thursday. कोनामीको अपडेटबाट चाहिँ हामीले कोनामीको अफिसियल पेजबाट चाहिँ हामीले अब अपडेट फ्रेन्डली गेमको चाँडै नै पाउने छौँ होइन फ्रेन्डली गेमको अपडेट चाहिँ चाँडै नै आउँदैछ भनेर फेसबुक पेजमा पनि आइसकेको छ eFootball 2022 को अफिसियल पेजमा उहाँहरूले चाहिँ फ्रेन्डली म्याच चाहिँ अब जतिसक्दो चाँडो चाहिँ नेक्स्ट अपडेटमा हामी चाहिँ ल्याउने छौँ भन्नुभएको रहेछ होइन अनि त्यसैले चाहिँ अब ढिला नगरिकन अब चाहिँ यो थर्सडे नत्र अर्को थर्सडे चाहिँ आउँछ स्योर हो होइन अनि यो चाहिँ हाम्रो म्याच रुम लिस्ट रहेको छ लेआउट अफ म्याच रुम लिस्ट होइन यस्तो हुँदैछ लेआउट अफ म्याच रुम लिस्ट मैले चाहिँ बुझ्न खोजेको चाहिँ अब रुम त बनाउन सकियो होइन अब कस्तो रुम आउँदैछ होइन रुम टाइपहरू भइहाल्यो अब पब्जी लाइक पब्जीमा चाहिँ रुम टाइपहरू अब इन्भेन्ट्री लाइक अब इन्भेन्ट्री हुनसक्छ अनि त्यसै गरी हाम्रो वान भर्सेस वान हुनसक्छ होइन त्यस्तै त्यस्तै टाइपको छ होइन अनि त्यसै गरी रुम एक्सिस चाहिँ कसले कसले गर्ने कसलाई जोइनेबल गराउन सकिन्छ त्यस्तो टाइपको छ होइन अनि सेट पासपोर्ट पनि छ यसमा अब यसमा चाहिँ कस्तो छ भने चाहिँ अब रुमको रुमहरू कसरी किन्न सकिन्छ कि अब फ्री हुन्छ कि अब पर्चेस गरेर किन्ने हो कि त्यो चाहिँ अझै एनाउन्स भएको छैन होइन त्यो चाहिँ म्याच टाइप एन्ड्रोइड स्ट्यान्डर्ड र गोल्डन गोलमा चाहिँ कस्तो हुन्छ भनेपछि जसले फर्स्ट गोल जसले छिराउन सक्यो त्यसले चाहिँ जित्ने भन्ने कुरा हुन्छ होइन अनि ल यति नै थियो होइन भिडियो लाइक सेयर सब्सक्राइब हानिदिनु होला थ्याङ्क यू